कार्यक्रम उद्यम का साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्स्योरेन्स शिखर सुज कमालको स्टाइल शिखर सुज युनाइटेड इन्स्योरेन्स इन कस्टमर सर्विस टु सटिस्फ्याक्शन म विश्वास गर्छु मात्र स्ट्रिक्स है कलमा डबल बैंक हजुरको बैंक हजुरकै सेवामा RB Diamond Jewelers Private Limited, RB Diamond House, Pilkar New Road, Kathmandu. Research Partner, King's College. आज एकदमै खुशी छु. भर्खरै घरको लागि लोन पास गरे. तर डर पनि लागिरहेछ. भोलि मलाई केही भयो भने यत्रो कर्जाको जिम्मेवारी त इनीहरूमा आइपर्छ. पहिला त यही हुन्थ्यो हैन. तर अहिले ढुक्क छ. ग्लोबल आईएमई बैंकले होम लोन सँगै ऋणीको जीवन बीमा पनि गरिदिन्छ. आखिर मैले लिएको लोनको टेन्सन यिनीहरूले किन लिनु? लोन त मैले तिर्नु पर्यो नि हैन र? जीआईबीएल होम लोन सबैका लागि होम लोन. होम लोनमा जीवन बीमा पनि. ढुक्क हो. ग्लोबल आईएमई बैंक सबैका लागि बैंक. म जहाँ जहाँ गो त्यही त्यही देखिन्छ. सधैँ घुरेर हेरिरहेको हुन्छ. कति नदेखेको जस्तो भयो. अब त अति भयो. छोड्नुहुन्न यस्तालाई. आज म हात उठाएरै छोड्छु. म मात्रै हातमा दही जमाएर कहाँ बस्छु? ठेगान लगाइदिन्छु यसलाई. ठेगान लगाएरै छोड्छु. बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो. 2066 सालमा पहिरोले गर्दा मेरो घर दुर्घटनामा परेर मैले चाहिँ दुःखको स्थिति सामना गर्नु परेको थियो. गृहस्थ बिमा शिखर इन्सुरेन्स कम्पनीबाट मैले गरेको हुनाले मैले सो बाबतको रकम मैले शिखर इन्सुरेन्सबाट भुक्तानी प्राप्त गरिसकेको छु. त्यसका लागि म चाहिँ शिखर इन्सुरेन्सलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. निर्जीवन बिमा जसको सम्बन्ध छ तपाईँको जीवनसँग. मुलुकको अग्रणी बिमा कम्पनी शिखर इन्सुरेन्स. प्रत्येक वर्षको अनुभव सङ्गाल्दै जाँदा हामीले सङ्गाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई. आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ. यहाँसम्म आइपुग्दा तपाईँका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई. एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क. सर नमस्ते. सर नमस्कार. आराम हुनुहुन्छ? आराम छ सर. यो खास गरी 12 गतेको भूकम्पले चाहिँ देश त हल्लायो. सरको विचारमा यो देशको अर्थतन्त्रलाई चाहिँ कसरी हल्लायो भन्ने महसुस गर्नुहुन्छ? अहिलेको सङ्कटले हामीलाई अगाडि बढ्न सक्ने, हामीले चाह्यौँ भने अगाडि बढ्न सक्ने र एउटा नयाँ नेपाल निर्माण गर्न सक्ने अवसर चाहिँ दिएछ. अब यो अवसर हामीले प्रयोग गर्न सकेनौँ भने पनि अलिअलि अगाडि त पक्कै बढ्छौँ. किनभने यस्तो किसिमको कुराहरू निर्माण गर्नुपर्नेछ जुन निर्माण नगरिकन परिवारहरू सन्तुष्ट हुन सक्दैनन्. किनभने करिब 6 लाख परिवार प्रत्यक्ष रूपमा घरबार विहीन भएका छन्. करिब 10 लाख परिवार प्रभावित छन्. त्यो भनेको चाहिँ हाम्रो कुल जनसङ्ख्याको 5 भागको 1 भाग हो. करिब 20% जनसङ्ख्या यसबाट प्रत्यक्ष प्रभावित छ. अर्को 10% चाहिँ अप्रत्यक्ष रूपमा प्रभावित छ. त्यसले गर्दाखेरि त्यो प्रत्येक परिवारले आफू उठ्ने प्रयास त गर्छ नि. मैले सहारा पाइनँ, मलाई सरकारले सहयोग गरेन, मलाई राज्यले सहयोग गरेन, सरकारले विदेशबाट सहायता लिएर आएर हामीलाई दिन सकेन भनेर केही समय चाहिँ गनगन त पक्कै हुन्छ. तर त्यो गनगन गरेर चुप लगाएर चाहिँ परिवारहरू बस्दैनन्. त्यसले गर्दाखेरि अहिलेको जुन सङ्कट आयो यो सङ्कटबाट हामी अगाडि बढ्ने र अहिलेको विकासको जुन तह छ त्यो तहभन्दा अलिकति माथिल्लो तहमा पुग्ने आधार चाहिँ खडा भएको छ. यदि त्यसमाथि सरकारले पनि राम्रोसँग काम गरिदियो भने त हाम्रो आर्थिक वृद्धिको दर चाहिँ विगतमा हामीले देखेको भन्दा आगामी आर्थिक वर्षहरूमा केही वर्षसम्म जबसम्म यो पुनर्निर्माण चाहिँ पुरा हुँदैन तबसम्म चाहिँ बढ्ने नै म लक्षण देख्छु. भनेको इकोनोमी अगाडि बढ्ने एउटा आधार भनेको हाम्रो अर्जेन्सी हो. यो लेभलको अर्जेन्सी नेपालीले कहिले पनि फिल गरेका थिएनन् होइन?
यस्तो किसिमको जरुरीपना चाहिँ विगतमा महसुस भएको थिएन. यो बनाउनै पर्ने कुराहरू भएको हुनाले आगामी दिनमा नचाहँदा नचाहँदै पनि हामी चाहिँ अगाडि बढ्ने मात्रै म देख्छु. पहिलो कुरा. दोस्रो कुरा, गएको 10 वर्षको द्वन्द्वकालमा र त्योभन्दा अगाडिका विभिन्न कालखण्डमा हामी कहाँ लगानी नगर्नको निमित्त दबाब थियो कि जहिले पनि. राणाकालभरि 104 वर्ष बढी लगानी गरेर देशको विकास भयो भने हाम्रो सत्तामा सङ्कट आउँछ कि भनेर त्यो बेलामा लगानीलाई दुरुत्साहन गरिन्थ्यो. सरकारी नीति नै त्यस्तै थियो. सरकारलाई इच्छा लागेका मन परेका कुराहरू चाहिँ बन्ने जनताको सुविधाको निमित्त बनाइन्थे. पञ्चायत कालमा पनि लगानी त्यति खुला थिएन. लाइसेन्स राज थियो. सरकारले लाइसेन्स दिएका व्यक्तिहरूले काम गर्न पाउने, अरूले चाहिँ सानोतिनो व्यवसाय गर्नु पऱ्यो भने पनि किन गरिस् भनेर कारवाहीमा पर्ने अथवा अराष्ट्रिय तत्त्व हुने. हामीले विदेशी लगानीलाई त्यो बेलामा खुला पनि गरेका थिएनौँ. लगानीमा एक किसिमको तुलना पनि बन्दै थियो. द्वन्द्वकालमा लगानीको निमित्त त गाउँमा काम गर्ने वातावरण थिएन. सहरी क्षेत्र औद्योगिक क्षेत्रमा जहाँ जहाँ उद्योगहरू थियो त्यहाँ विभिन्न किसिमका अवरोधहरू बन्द हडताल चक्काजाम यावत समस्याको कारणले गर्दाखेरि र ब्याङ्किङ क्षेत्रले त्यस्तो अवस्थामा लगानी गर्ने जाँगर पनि नदेखाएको कारणले कर्जा पनि प्राप्त नहुने, वातावरण पनि नहुने गर्दाखेरि लगानीमा एक किसिमको ठुलै अवरोध थियो. यो विगतमा हामीले लगानी गर्नुपर्छ भन्दा पनि यी अवरोधको कारणले हाम्रो आर्थिक वृद्धि हुन सकेन. अब अहिले त कस्तो छ भन्दाखेरि चाहिँ लगानी नगरी नहुने अवस्था छ र लगानी गर्नेलाई कसैले अवरोध गर्न सक्ने अवस्था पनि छैन. कसैले अवरोध गर्यो भने त्यो अवरोध गर्ने मानिसहरूलाई समाजले सही समूह मान्दैन. र ज जसले अवरोध गर्ने राजनीतिक दृष्टिकोण चाहिँ लिनुभएको थियो उहाँहरू पनि अहिले गाउँ गाउँमा अब पुनर्निर्माण गर्नुपर्छ है भनेर सावेल अनि तपाईँको हेलमेट लगाएर उहाँहरू पनि जानुभएको छ. भनेपछि अहिले चाहिँ एक किसिमको नयाँ निर्माणको यसलाई पुनर्निर्माण भनौँ अथवा पुनर्स्थापना भनौँ या नयाँ निर्माण भनौँ जुनसुकै नाम दिए पनि एउटा थप काम गर्ने वातावरण, ऊर्जा, शारीरिक क्षमता र एउटा मानसिक चाहना देखिया छ. घरहरू भत्किएका छन्, गोठहरू भत्किएका छन्, मठ मन्दिरहरू भत्किएका छन्, एक हिसाबले भन्ने हो भने मन पनि भत्किएको छ. यस्तो बेलामा कुरा त सपनाकै गर्नु छ. सरको विचारमा चाहिँ के लाग्छ, भूकम्प आउनु अघि चाहिँ हाम्रो के थियो राष्ट्रिय सपना? सन् 1984 खोज एक नयाँ सच्चा साथीको साथी, एक अर्काको विश्वास. हामीले नबिल ब्याङ्क पायौँ, खोजे जस्तै साथी. आज नबिल छ हामी लाखौंको साथी, तर नबिल ब्याङ्कको यात्रा अझै जारी छ. यो यात्रा तपाईँकै साथ र सहयोगमा बढ्दो छ र समृद्धि तर्फ अग्रसर भइरहनेछ. नबिल ब्याङ्क, हजुरको ब्याङ्क, हजुरकै सेवामा. स्वाभिमान नेपाली हुनुमा पौरख नेपाली माटोमा गौरव आफ्नै मातृभूमिमा मेरो स्वाभिमान मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक. बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो. शिखर इन्सुरेन्समा मेरो बाइक बिमा गरेको थियो. 2068 वैशाख 17 गते 9 विषयमा दुर्घटना हुँदा मेरो बाइक पूर्ण रूपले क्षति भएको थियो. शिखर इन्सुरेन्सबाट समयमै क्लेम पाएर पुनः मैले आफ्नो बाइक नयाँ जस्तो गरेर चढेँ. जीवनमा दुर्घटनाहरू अनेकौँ पर्न सक्छ, तर बिमा गर्यो भने त्यसबाट जोगिन सक्छ. निर्जीवन बिमा, जसको सम्बन्ध छ तपाईँको जीवनसँग. मुलुकको अग्रणी बिमा कम्पनी शिखर इन्सुरेन्स. म सबै कुरा प्राकृतिक मन पराउँछु र म चाहन्छु उही विश्वास मेरो कपालको लागि. ओखरको तेलले भरपूर स्ट्रिक्स हेयर कलरले कपाललाई सुहाउँदो रंग र कन्डिशनिङ फर्मुलाले रेशमी चमक दिन्छ. म विश्वास गर्छु मात्र स्ट्रिक्स हेयर कलरमा. प्रत्येक वर्षको अनुभव सँगाल्दै जाँदा हामीले सँगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई. आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ. यहाँसम्म आइपुग्दा तपाईँका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई. एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क. घरहरू भत्किएका छन्, गोठहरू भत्किएका छन्, मठ मन्दिरहरू भत्किएका छन्, एक हिसाबले भन्ने हो भने मन पनि भत्किएको छ. यस्तो बेलामा कुरा त सपनाकै गर्नु छ. सरको विचारमा चाहिँ के लाग्छ, भूकम्प आउनु अघि चाहिँ हाम्रो के थियो राष्ट्रिय सपना? भूकम्प आउनु अघि हाम्रो राष्ट्रिय सपना थियो, तर त्यो सपनाप्रति प्रतिबद्धता थिएन.
हामी समृद्ध नेपाल बनाउँछौँ, हामीले चाहिँ उच्च दरको लगानी वृद्धि गरेर सम्पत्ति सिर्जना गर्छौँ, रोजगारी वृद्धि गर्छौँ र विदेशमा गएका नेपालीलाई विदेशमा जानुपर्ने बाध्यताबाट मुक्त गरेर नेपालभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ। र एक शब्दमा भन्ने हो भने तिन वर्ष अगाडिदेखि सरकारले के भन्न थाल्यो भने हामी सन् 2022 नेपाललाई अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा लैजान्छौँ। हाम्रा मानव विकास सूचकाङ्क पनि राम्रा भएका छन्। अब हामीले गर्नुपर्ने भनेको गरिबी निवारण गर्ने र आयको स्तर चाहिँ बढाएर त्यो स्तरमा पुग्ने भने हो। त्यो पनि सपना हो, सपना विभिन्न स्वरूपमा नेपाललाई ऊर्जामा आत्मनिर्भर गराइन्छ भन्ने सपना थियो, गाउँ गाउँमा सडक पुर्याइन्छ भन्ने सपना थियो। अहिलेको सरकारले गएको सरकारले पनि प्रत्येक गाउँ विकास समितिमा हामी 30 सडक पुर्याउँछौँ भनेको थियो। सपनाहरू विभिन्न तरिकाबाट व्यक्त भएको थियो, जसको निचोड भनेको के हो भने हामी चाहिँ 2000 विकासोन्मुख मुलुकमा पुग्छौँ भन्ने निचोड हो। तपाईँलाई के लाग्छ, यदि देशले बोकेको सपना त्यस्तो थियो भने, यदि हाम्रो राष्ट्रिय सपना त्यस्तो थियो भने, के त्यो देशले बोकेको त्यो सपनासँग हरेक नेपालीले आफूलाई एकाकार गर्न सकेका थिए? त्यो सपनामा हरेक नेपालीले आफूलाई एकाकार गर्न सकेका थिएनन्। सरकारले बोल्छ मात्रै गर्दैन, सरकारले भनिरहेछ तर त्यो भनिरहेकै दिनमा मानिसहरू चाहिँ विमानस्थलमा विदेश जानको निमित्त लाइन लागिरहेछन्। त्यो पुरा गर्नको निमित्त चाहिने युवा जनशक्ति यहाँ कहाँ छ भन्ने आशंका पनि थियो, ती प्रश्नहरू पनि उठिरहेको थिए। बोलेको एउटा कुरा छ, नीति अर्कोतिर गयो, नीतिले त्यो बोलेको कुरालाई पुरा गर्नको निमित्त सहयोग गर्दैन भन्ने पनि टिप्पणी थियो। नेपालीहरू एकाकार थिएनन्। 12 भूकम्प आयो, भूकम्पपछि चाहिँ हाम्रो राष्ट्रिय सपना के हो अथवा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? जुन सपना हामीले देखिरहेको थियौँ, एउटा सपना त हामी गरिब राष्ट्र हो, गरिब राष्ट्रको विशेषज्ञ के अरे उसबाट त्यो जुन नाम थियो हाम्रो त्यसबाट चाहिँ हामी विकासोन्मुख मुलुकमा पुगौँ अथवा मध्यमस्तरीय आमदानी भएको मुलुकमा पुगौँ भन्ने सपना त त्यो हामीले छोड्न हुँदैन। प्रत्येक नेपालीले आफ्नो जीविकाको निमित्त दुःख पाउनुपर्ने र प्रत्येक नेपालीले रोजगारीको निमित्त नेपालभित्र पाउँदै नपाएर विकल्पहीन भएर बाहिर जानुपर्ने अवस्थाबाट मुक्ति, रोगबाट मुक्ति, भोगबाट मुक्ति जुन हामीले भनिरहेको छौँ त्यो सपना हामीले त्याग्नुपर्ने छैन। अब हामीले यसमा एउटा के सपना पनि थप्नुपर्ने भयो भने अब हामी एउटा प्राकृतिक जोखिमयुक्त मुलुकमा छौँ। हाम्रो मुलुक अत्यन्त सुन्दर पनि छ, हरेक सुन्दर कुराहरूसँगै केही अप्ठ्यारा कुराहरू पनि हुन्छन्। फुलमा काँडा हुन्छ भने जस्तो प्रत्येक सुन्दर कुराहरूको पछाडि केही न केही जोखिम पनि गाँसिएर आएको हुन्छ। हामी जोखिमबाट पीडित हुने होइन कि त्यो जोखिम हुनाहुँदै पनि त्यसलाई न्यूनीकरण गरेर त्यसले हाम्रो जीवनमा हाम्रो सम्पत्तिमा पार्ने दुष्प्रभावलाई न्यूनीकरण गरेर हामी रहन सक्ने, हाम्रो आर्थिक गतिविधिहरू अगाडि बढाउन सक्ने, हाम्रो जीविकाका कुराहरू चाहिँ अगाडि बढाउन सक्ने हो, त्यो चाहिँ एउटा थप्नुपर्छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि 12 भूकम्पले हाम्रो जे जे चिज भत्कायो होला, हाम्रो मठ मन्दिर भत्कायो होला, हाम्रो धराराई भत्कायो होला, गाउँ गाउँमा गएर चाहिँ घरहरू भत्कायो होला, 8-10,000 मान्छेको ज्यानलाई अपाङ्ग बनायो हामीलाई, तर हाम्रो राष्ट्रिय सपना चाहिँ भत्काएन होइन? हाम्रो मनोबल केही खस्कायो होला, लगातार 1 महिनासम्म पराकम्पन गइरहेको हुनाले त्रसित भएर हामी चाहिँ अलिकति हाम्रो आत्मविश्वास पनि गुमायौँ होला, तर हाम्रो सपना गुमाउनु पर्ने छैन। र अहिले आएर यो पराकम्पन लम्बिँदै गइसकेपछि यो पराकम्पन बीच पनि हामी काम गर्न सकिन्छ भनेर अहिलेको नयाँ पुस्ता, युवा पुस्ता कसेर लागेको छ। 12 भन्दा अगाडिको एउटा समय र 12 भन्दा पछाडिको एउटा समयलाई यदि हामीले किताकाट गर्ने हो भने, 12 भन्दा अगाडिको जुन राष्ट्रले बोकेको एउटा सपना थियो त्यसमा त हरेक नेपालले एकाकार हुनै सकेन, मैले मेरो देशले बोकेको यो सपना छ भनेर मैले त्यसलाई कहिले पनि आफ्नो सम्झिनै सकिनँ कि अब चाहिँ 12 भन्दा पछि चाहिँ मेरो देशको सपनासँग त देशको राष्ट्रिय सपनासँग हरेक नेपाली एकाकार हुने माहौलहरू बन्दैछ। अब एउटा कुरा मैले स्पष्ट के भन्नुपर्छ भने यस्तो सपनामा एकाकार गराउने भनेको नेतृत्वले हो, सरकारले हो, राज्यको एउटा महत्त्वपूर्ण अङ्ग सरकार हो, राज्यका धेरै अङ्गहरूमध्ये हामी व्यक्ति पनि राज्यकै अङ्ग हौँ। मैले राज्यलाई दोष दिएर पन्चाएर राज्यले गर्नुपर्ने थियो, उसले गरेन, त्यस कारणले भएर भएर भन्न मिल्दैन, म पनि राज्यकै अङ्ग हौँ, तपाईँ पनि राज्यकै अङ्ग हो। त्यसको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको सरकार हो। यदि सरकारले नै नेतृत्व दियो भने अझै त्यो एकाकार हुने प्रक्रिया चाँडो र बढी सुगठित चाहिँ हुन्छ। यदि सरकारले नेतृत्व दिएन भने पनि एकाकार हुनुपर्ने बाध्यता किन भन्यो भने, अहिले हामीले के बुझ्यौँ भने पहिला हामीले कसैले भनिदिएको कुरा धर्मशास्त्रमा भनिएको जस्तो सुन्दाखेरि ठिकै लाग्ने तर पछि गएर बिर्सिने जस्तो अहिले हामीले आफैले भोग्यौँ। हामी सबैको भाग्य त गाँसिएको रहेछ। एउटा गाउँमा ठुलो पराकम्पन आउँदा
त्यो गाउँभन्दा 50 किलोमिटर पूर्व र पश्चिम दक्षिणका क्षेत्रहरूमा दर्शाउँदो रहेछ र हामी यसरी गाँसेका रहेछौँ। हामीले विकास गर्दा हाम्रो विकास चाहिँ सबैलाई समावेश गरेर समावेशी हुनुपर्दो रहेछ भन्ने कुरा त अब प्रत्येक घरमा प्रत्येक नेपालीले बुझ्यो। तिम्रो गाउँमा बाटो पुर्यायो भने हामी अवरोध गर्छौँ, हाम्रो गाउँमा बाटो मात्रै पुग्नुपर्छ, तिम्रो गाउँमा पुग्नु हुँदैन भन्ने विगतमा थियो। कतिपय ठाउँमा हामीले देख्यौँ पनि पारीबाट बाटो गयो भने हामी त्यो बाटो अवरोध गर्छौँ, बाटो हाम्रो गाडीबाटै जानुपर्ने हुन्छ अथवा पुल हामी भागै ठाउँमा हुनुपर्ने छ। आखिर हामीले त के देख्यौँ भने हामी सबै त गाँसिएका छौँ नि देख्यौँ नि। त्यही भएर त अहिले तपाईँको चाहिँ के भने कम क्षति भएका जिल्लाका मानिसहरूले सङ्गठित भएर राहतको सामग्री जुटाएर ट्रकमा राखेर अनि बढी क्षति भएको जिल्लाहरूमा पुगे थियो। किन पुग्यो भन्दा चाहिँ एकाकार भएर पुगेको थियो भने यो विभिन्न स्वरूपमा अहिले प्रतिनिधित्व चाहिँ भएको छ। यसै बिचमा केही हामीले चाहिँ कमजोरी पनि देख्यौँ होला, कसैले यसबाट लाभ लिने प्रयास गरे होला, कसैले यसै बेलामा चाहिँ मूल्य बढाउने प्रयास गरे होला, कसैले यसै बेलामा तपाईँको सामान लुकाउने प्रयास गरे होला। केही छिटपुट पुरानो चरित्र देखिएको मात्रै हो, तर अधिकांश चरित्र के देखियो भने सहयोगी भावना देखियो, हामी एउटै हौँ, हाम्रो सबैको दुःख एउटै रहेछ भन्ने भावना देखियो। यो कुरो भनेको त के भने हाम्रो राष्ट्रिय सोचमा राष्ट्रिय सपनामा पनि एकाकार हुन खोजेको त हो नि। जस्तो सरकारको कुरा गर्नुभयो तपाईँले, सरकार चलाउने भनेको राजनीतिक दलहरूले हो होइन। विगतमा राजनीतिक दलहरूले सेट गरेको पोलिटिकल एजेन्डाहरू जहिले पनि अगाडि गएको इतिहास छ। जस्तो 2007 सालमा हामीले राणा शासन फाल्ने भन्यौँ, फालिदियौँ। हामीले 46 सालमा पञ्चायत फाल्ने भने त्यो पनि फालिदियौँ। 63मा राजै फालिदियौँ, हामीले गणतन्त्र ल्यायौँ। भनेको त्यति बेला कसलाई टार्गेट गर्ने र के प्राप्ति गर्ने भन्ने कुराको निश्चितता थियो, एजेन्डा फिक्स थियो र हरेक तलदेखि पोलिटिकल लिडरदेखि तलका जनतासम्म एकैचोटि उम्लिएका थिए, एकैचोटि सडक पाएका थिए। तपाईँ अहिले चाहिँ त्यस्तो के एजेन्डा भेट्नुहुन्छ ताकि सरकारमा बस्ने सरकारी निकाय, सरकारमा बस्ने सरकार, तल बस्ने जनताहरूको बिचमा चाहिँ त्यो एकाकारमा एउटै मालामा गानिने गाँसिने मेलो मिलोस्? तपाईँ त्यस्तो के एजेन्डा भेट्नुहुन्छ सामूहिक? राहतको काम प्रारम्भ हुने बेलामा, उद्धारको चरणको अन्तिम बेलामा नेपालका सबै शीर्षस्तर राजनीतिक दलका शीर्षस्तर नेताहरू, दल पनि शीर्षस्थ किनभने बढी जनमत पाएका दलहरू र त्यसका पनि शीर्षस्थ नेताहरू एकै ठाउँमा एकै पटक एउटै भाषा बोल्दै पुग्नुभयो। उहाँहरू सबैको भाषाको पछाडिको आशय एउटै थियो। अब यो सङ्कट परेको बेला मात्रै उहाँहरू एकाकार भएको र सङ्कट चाहिँ पछि गएर अलिकति कम हुने बित्तिकै फेरि आफ्नो बाटो लाग्नुहुन्छ भन्ने कुरा त त्यो जोखिम पनि हामीले चाहिँ मान्नुपर्ने हुन्छ। किनभने विगतमा एकपटक एकाकार भइसकेपछि, वृहत शान्ति सम्झौता भइसकेपछि जसरी चाहिँ एकाकार भएर एउटै सरकार पनि प्रतिपक्ष र सत्ता पक्ष नराख्ने, हामी एउटै भएर कामहरू संविधान निर्माण नगरेसम्मको लागि हामी एकाकार हुनुपर्छ, संविधान निर्माण भएर अनि देश सञ्चालन गर्ने क्रममा, सरकार सञ्चालन गर्ने क्रममा बल्ल हामी चाहिँ प्रतिपक्ष र सत्तापक्षको भूमिका निर्वाह गर्नु भएर उहाँ त्यो बेला पनि भन्नुभएको थियो। त्यो बेला बाटो फाटेपछि गएर अब अहिले उहाँहरूसँगै हिँडेर देखेर आशा गर्ने ठाउँ छ बाटो नफाट्ला। तर अहिलेको राजनीतिक त्यो कार्यसूचीको माथिल्लो बुँदा, पहिलो बुँदा चाहिँ आर्थिक रूपान्तरण छ। यस्तो अर्थव्यवस्था खडा गर्ने जसले यस्ता जोखिमहरूलाई सहजै वहन गर्न सकोस्, यस्ता जोखिमहरू आउँदाखेरि हामी अतालिनु नपरोस्। सर, मेरो क्वेसन चाहिँ तपाईँलाई ठ्याक्कै त्यहीँनिर हो कि हाम्रा पोलिटिकल पार्टीहरूले जहिले पनि पोलिटिकल एजेन्डालाई अगाडि बनाउन सक्षम भए, 7 सालमा हामीले जे गर्न सक्यौँ, 46 सालमा जे गर्न सक्यौँ, 62-63 आन्दोलनले जे गर्न सक्यौँ, त्यो एजेन्डा स्थापित थियो, त्यो अब्जेक्टिभ थियो कि के अब्जेक्टिभ थियो, क्लियर थियो। तर अहिले चाहिँ त्यस्तो हाम्रो साझा एजेन्डा के होला ताकि तलदेखि माथिल्लोसम्मका सबै मान्छेले रियलाइज गर्न सकुन् र सबै मान्छे राष्ट्र निर्माणमा लाग्न सकोस्, त्यो चाहिँ साझा एजेन्डा के हुन सक्ला? अहिलेको साझा एजेन्डा त आर्थिक रूपान्तरण हो। अहिलेको साझा एजेन्डा एउटा समृद्ध नेपाल खडा गर्ने अथवा योजना आएको भाषामा, सबै राजनीतिक दलले भनेको भाषामा कुरा गर्ने हो भने अल्प विकसित गरिब मुलुकबाट विकासमुखमा लैजाने साझा एजेन्डा त्यही हो। यसमा धेरै फुलबट्टा भर्नुपर्ने आवश्यकता छैन। तर यति भन्दा भन्दै पनि केही राजनीतिक मुद्दाहरू अझै बाँकी छन्। राज्य पुनर्संचारको संरचनाको मुद्दा, सरकार कसरी गठन गर्ने भन्ने मुद्दा, निर्वाचन कसरी गर्ने भन्ने मुद्दा, यी तिनवटा मुद्दाहरू छ, अझै पनि बाँकी नै छन्। अब अर्को एउटा साझा एजेन्डा पनि के हुनु पर्यो, यो तिनटै मुद्दामा हामी चाँडै सहमतिमा पुगौँ भन्ने पनि साझा एजेन्डा हुनु पर्यो। तपाईँको भाषामा भन्दा जुन हाम्रो नभत्किएको सपना छ नि सर, त्यो सपनालाई अब आगामी दिनमा पुरा गर्नको लागि सरकारको के भूमिका हुनुपर्छ, सरकारले कस्तो भूमिका खेल्नुपर्छ? यसमा त एउटा शब्दमा भन्ने हो भने सरकारको नेतृत्वदायी भूमिका हुनुपर्छ। के हो त्यो नेतृत्वदायी भूमिका? सरकारले त्यो सपना पुरा गर्नको निमित्त खेल्ने योगदानको प्रतिशत मात्रै हिसाब गर्ने हो भने त्यो 30%भन्दा कम होला। तब हामी सबै नेपालीले मिलाएर गरेको कामको मूल्याङ्कन गर्दाखेरि वर्षमा करिब 70% चाहिँ हामी आम नेपालीले निजी क्षेत्रको हैसियतले गर्छौँ।
सरकारले 30% मात्रै गर्छ तर सरकारले गरेको कामले निजी क्षेत्रको कामलाई पनि स्टिमुलेट गर्छ सरकारले चिनीको काम गर्छ निजी क्षेत्रले पानीको काम गर्छ तब बल्ल त्यो पानी चाहिँ गुलियो हुन्छ चिनी थोरै हुन्छ पानी धेरै हुन्छ तर त्यो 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 त्यति चिनी नभए भने त पानी त गुलियो हुँदैन नि त्यो सरकारले अर्थतन्त्रमा एक किसिमको जसरी चिनीले पानीको घोलमा चाहिँ काम गर्छ त्यसै गरी अर्थतन्त्रमा एक किसिमको स्विटेनिङको काम गर्छ नेतृत्व दिने काम गर्छ त्यसले स्टिमुलेट गर्छ त्यो स्टिमुलेट गरेका कारणले अर्थतन्त्र अझै बढी तीव्र गतिले बढ्छ यस्तो बेलामा अर्थमन्त्रीको भूमिका चाहिँ कस्तो हुन्छ कस्तो हुनुपर्छ सन् 1984 खोजी एक नयाँ सच्चा साथीको साथी एक अर्काको विश्वास हामीले नबिल ब्याङ्क पायौँ खोजे जस्तै साथी आज नबिल छ हामी लाखौँको साथी तर नबिल ब्याङ्कको यात्रा अझै जारी छ यो यात्रा तपाईँकै साथ र सहयोगमा बढ्दो छ र समृद्धितर्फ अग्रसर भइरहनेछ नबिल ब्याङ्क हजुरको ब्याङ्क हजुरकै सेवामा प्रत्येक वर्षको अनुभव सङ्गाल्दै जाँदा हामीले सङ्गाल्दै लग्यौँ ती अमूल्य सपनाहरूलाई आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ यहाँसम्म आइपुग्दा तपाईँका साथ हामीले पनि महसुस गर्यौँ सफलताका ती मिठासहरूलाई एनबी ब्याङ्क हामी सबैको ब्याङ्क यस्तो बेलामा अर्थमन्त्रीको भूमिका चाहिँ कस्तो हुन्छ कस्तो हुनुपर्छ यस्तो बेलामा अर्थमन्त्रीको भूमिका सकारात्मक हुनुपर्छ के हो त्यो भनेको चाहिँ यस्तो बेलामा अर्थमन्त्रीले मेरो गोजीमा कति पैसा छ भन्नाले अर्थमन्त्रीको गोजी भनेको सरकारको ढुकुटी हो अर्थमन्त्रीले सरकारको ढुकुटीको संरक्षक भएर काम गर्छ कतिपय यस्ता बेला हुन्छन् जहाँ ढुकुटी ठ्याम्मै थुनेर राख्नुपर्छ किनभने त्यहाँ पैसा त्यहाँबाट निकालेर जथाभावी खर्च गर्दाखेरि प्राप्त हुने लाभभन्दा बरु संरक्षण गरेर त्यहाँ राखिरहँदा प्राप्त हुने लाभ चाहिँ राम्रो हुन्छ भनेर कन्जुसली हुनुपर्छ कतिपय यस्ता बेला हुन्छन् जुन बेलामा चाहिँ छाती खोलेर खर्च गर्नुपर्छ मौकामा हिरा फर्ने भन्छन् नि मौकामा हिरा फर्ने भनेको हिरा त सामान्यतया फर्ने कुरा होइन नि तर तपाईँले त्यो हिरा फर्दाखेरि प्राप्त हुने लाभ चाहिँ हिरा फोरेर हुने घाटाभन्दा बढी छ भने त्यो फर्न पनि तयार हुनुपर्छ यो बेला भनेको चाहिँ सरकारको ढुकुटी खोलेर जति सक्दो चाँडो पुनर्निर्माणको काम सम्पन्न गर्नु पुनर्निर्माण गर्नको निमित्त मलाई यति पैसा चाहिन्छ मसँग जम्मा यति पैसा मात्रै माग्छ यो हामी पुरा गर्न सक्दैनौँ त्यही भएर यो बाँकी चाहिँ काम नगर्ने भन्ने चाहिँ अर्थमन्त्रीको धारणा हुनु हुँदैन अर्थमन्त्रीले आवश्यकता यो हो भने म जहाँबाट भए पनि स्रोत खोज्छु स्रोत खोज्ने नेपालको प्रमुख अधिकारी म हुँ म त्यस्तो पदमा बसिरहेछु म स्रोत जुटाएरै लिएर आउँछु त्यो स्रोत जुटाउनुको निमित्त कुन किसिमको विधि प्रयोग गर्नुपर्छ ती सबै अर्थशास्त्रीय विधिहरू म प्रयोग गर्छु भन्नु पर्यो अहिले चाहिँ अर्थमन्त्रीले खेलेको भूमिकालाई तपाईँ कुनै टिप्पणी गर्न चाहनुहुन्छ अहिले टिप्पणी गर्ने बेला भइसकेको छैन यस्तो बेलामा नागरिक समाजको भूमिका चाहिँ के हुन्छ अथवा यस्तो बेलामा हरेक नागरिकको भूमिका चाहिँ के हुन्छ यस्तो बेलामा सरकार मात्रै अगाडि आउनुपर्छ यो सबै सरकारको दायित्व भनेर हामी पन्छी हो भने त्यो काम फत्ते गर्न सकिँदैन किनभने सरकारी संयन्त्रमा रहेका मान्छे पनि नेपाली नै हुन् भूकम्प आउँदाखेरि अथवा कुनै विपत्ति आउँदाखेरि आम नेपालीलाई प्रभाव पर्ने सरकारी संयन्त्रमा भएका मान्छेहरूलाई प्रभाव हुनुपर्ने होइन कतिपय सेनामा काम गरेका मान्छेहरूले नरोइकन आफ्नो घर भत्किएको छ आफ्नो परिवारका निकटतम सदस्यहरू चाहिँ हताहत हुनुभएको छ कतिपय घाइते भएर उपचार गराउन अस्पताल जानुपर्नेछ तर म यो राज्यको एउटा संयन्त्रमा काम गरेको सरकारको एउटा संयन्त्रमा काम गरेको तलबधारी कर्मचारी हुँ त्यस कारणले मैले चाहिँ पहिला नागरिकको सेवा गर्नुपर्छ मेरो घर हेर्नु हुनु भनेर सेनाका जवानहरू चाहिँ कसरी लाग्नु भएको छ साँझ पख उनीहरूसँग तपाईँले कुरा गर्नुभयो भने घर त मेरो पनि भर्खर सर यो मेरो मेरो छोरी चाहिँ खुट्टामा चेयर भट्टा गरिरहेको छ जानै पाएको छैन हेर्नै पाएको छैन फोनमा मात्रै कुरा गरेर उहाँले पनि भन्नुहुन्छ हामीले के सोच्यौँ भने सुरुवाती रियाक्सन चाहिँ मैले पनि के सुन्यो भने तपाईँ हामी सबैले सुन्यौँ कि सरकारी संयन्त्र पुग्दै पुगेन भन्ने हामी पुग्दै जाँदा पुग्दै गर्दा पनि पुग्दै गर्दाखेरि पनि हामीले पुग्दै गरेको पनि हामीले चाहिँ त्यसलाई जस दिएनौँ हामीले के सोच्यौँ भने भूकम्पले सरकारी संयन्त्र कसैलाई पनि के प्रभाव पारेकै छैन उनीहरू कोही हताश भएकै छैन आखिर ती सबै मानिस हुन् त्यो प्रवृत्ति चाहिँ एउटा यसपालि नहुनु पर्ने थियो अलिकति नागरिक समाजबाट सुरुको अवस्थामा भयो तर पछि गएर अहिले अहिले यो एक महिना पुग्न पुग्न लाग्दाखेरि खास गरी यो 15 दिन पछि गएर चाहिँ यो होइन हामी पनि प्रत्येक लाग्नुपर्छ यहाँसम्म कि तपाईँको हिजोसम्म बन्द हडताल चक्काजाम र कुनै किसिमको अवरोध पुर्याउनको निमित्त प्रयोग गरिएका कार्यकर्ताहरूलाई पनि राजनीतिक दलहरूले अब बन्द हडताल चक्काजाम होइन नागरिक कहाँ जाऊ नमिठो नबोल उनको घरमा गएर उनीसँग उनको आतिथ्य ग्रहण पनि नगर
आफै रसद पनि बोकेर जाऊ, बन्दोबस्तीको सामान बोकेर जाऊ र त्यहाँ गएर एक महिना अथवा एक हप्ता अथवा पन्ध्र दिन विभिन्न दलहरूले आफ्नो गर्नुभएको छ खटाए। त्यो यो यो पछिल्लो पन्ध्र दिनमा चाहिँ ठुलो परिवर्तन आएको छ, मान्छे झल्यास्स भइसकेपछि परिवर्तन चाहिँ आउँदो रहेछ। हस्, थ्याङ्क यू सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।